모르잖아. 그래서 먹는 거야. 가져라. 아무도 안 되는 일. 가져줘. 기나. 어, 뭐 까이는 거래? 버디 버디. 잘 버디. ఏం పండి మజా ठीक छ गोप्रो भित्र आक गोप्रो भित्र आक
तावर तान्ने त भाई तावर तान्ने तान्ने कि नै भने तान्ने कि फिर नन कर न अलि माथिबाट ऊ त्यहाँबाट सकिन्छ छ माथि छ तिन चार मिटर हो